म यसै बिचमा अतिथिको आसन ग्रहणलाई जोड्न चाहन्छु। इलाम नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष खेलकुद प्रेमी आदरणीय दाई ठाकुर नारायण श्रेष्ठलाई अतिथिको आसन ग्रहण गरिदिनु ल हार्दिक अनुरोध गर्न चाहन्छु। साथै जिल्ला भगवत इलाम तरुण समितिका पूर्व अध्यक्ष रहेको कुरा पनि जानकारी गराउन चाहन्छु। धेरै उता जान्छ भयो म बोल्छु ल। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हाम्रो खेलकुद.com को फेसबुक लाइभमा स्वागत गर्न चाहन्छु। आज हामी इलाम ठुलो टुर्नामेन्ट मैदानबाट दोस्रो इलाममा आमन्त्रित खुल्ला लिग कप नकआउट पुरुष भलिबल प्रतियोगिताको तेस्रो दिनको दोस्रो खेल त्रिभुवन आर्मी क्लब र गण्डकी प्रदेश बीचको खेलको प्रत्यक्ष प्रसारण लिएर उपस्थित भएको छौँ। यो एक चरणको अन्तिम दिनको खेल हो र यो खेलमा विजेता टोली समूह एबाट सेमिफाइनलमा प्रवेश गर्नेछ। दुवै टोलीको लागि यो खेल निकै नै महत्त्वपूर्ण छ। सेमिफाइनल प्रवेशका लागि आर्मी अपराजित छ तर आर्मीको 2 खेलबाट 4 अङ्क छ। गण्डकी विमान ट्रेडर्ससँग पराजित भएको थियो भने गौरधह नगर खेलकुद विकास समितिलाई पराजित गर्दै 3 अङ्क जोडेको थियो र यो समूहमा विमान ट्रेडर्सको पनि सेमिफाइनल पुग्ने सम्भावना छ। विमान ट्रेडर्सको 3 अङ्क छ। म फेरि पनि अतिथिको आसन ग्रहण गराउन चाहन्छु। दुवै टोलीका खेलाडीहरू पत्रकार महासङ्घका केन्द्रीय सदस्य सर्भिसमा देख्न सक्छौँ हामी स्वतन्त्र जोगीज्यूलाई स्टेजको अग्रभागमा आएर अतिथिको आसन ग्रहण गरिदिनु ल चर्चाको हार्दिक अनुरोध गर्न चाहन्छु। खेलाडीहरूले यस्तै हामीलाई छात्राक्रम जारी रहेको कुरा पनि जानकारी गराउन चाहन्छु। हुने अपेक्षा हालै र दर्शकको उपस्थिति पनि भर्खरै बाक्लो देख्न आदर्श विद्यालय इलामबाट र पवित्र गुरुङले पनि हामीलाई सहयोग गर्नुभएको छ। त्यस्तै फागुन 1 गते नेपाली काङ्ग्रेसका युवा नेता प्रथम आमन्त्रण तथा युवा व्यवसायी कप खुल्ला पुरुष तथा महिला भलिबल पनि हामीलाई उपाधि जित्दा गण्डकी प्रदेशले आर्मीलाई सञ्चालनको लागि पराजित महत्त्वपूर्ण सहयोग गर्नुभएको छ। समूह चरणमा पनि 3-1 सेटमा जित निकालेको थियो गण्डकी प्रदेशले र 1 महिनाको अन्तरमा यो दुई टोली पुनः प्रतिस्पर्धा गर्दैछ लिग चरणमा। गण्डकी प्रदेशको खेलाडीहरूको नामावली भन्न चाहन्छु म। राजु बिके जर्सी नम्बर 1, सुजन चोखाल जर्सी नम्बर 2, दीपक मल्ल जर्सी नम्बर 3, रूपेन्द्र गैरे जर्सी नम्बर 4, हरि पाण्डे जर्सी नम्बर 5, ठक बहादुर गुरुङ जर्सी नम्बर 6, घनश्याम चौधरी जर्सी नम्बर 7, ईश्वर थापा जर्सी नम्बर 8, किरण गुरौ जर्सी नम्बर 9, सन्तोष थापा जर्सी नम्बर 10, दिवस थापा जर्सी नम्बर 11, राजन दर्लामी मगर जर्सी नम्बर 12 रहेका छन्। टिम कोचमा नवीन गुरुङ र एसिस्टेन्ट कोचमा कुमार गुरुङ र एसिस्टेन्ट कोच 2 मा
एसएसएल कोचमा नवीन थापा आदरणीय महानुभावहरू नाम लिन चाहन्छु रक्षा सप्लायर्सका प्रोप्राइटर आदरणीय खेलाडीहरूको नाउँअलि यस प्रकार रहेको छ इनापातिले पनि हामीलाई जर्सी यो नम्बर खेल सञ्चालनको शुभकामना जर्सी सहित नम्बर 2 सहयोग गर्नुभएको छ। जर्सी नम्बर 3 मानबहादुर श्रेष्ठ जर्सी नम्बर 4 भैरव बम जर्सी नम्बर 5 धनबहादुर भट्ट छेत्री जर्सी नम्बर 6 दुर्गा महतो जर्सी नम्बर 7 हृदेश चौधरी जर्सी नम्बर 8 रियाजुल थापा जर्सी नम्बर 9 शरण सामरी छेत्री जर्सी नम्बर 10 राजेन्द्र विष्ट जर्सी नम्बर 11 किशोर थापा जर्सी नम्बर 13 लिबेरो टिम प्रशिक्षकमा भरत भण्डारी अफिसियल वार्मअप चलिरहेको छ अहिले केही बेरपछि खेल सुरु हुनेछ त्यस्तै हामीलाई सहयोग थपिने क्रम जारी छ। व्यवसायी तथा समाजसेवी आदरणीय व्यक्तित्व बुद्ध राई इन्नापातिले पनि हामीलाई यो खेल सञ्चालनको लागि सहयोग गर्नुभएको छ। त्यस्तै इलाम दुग्ध उत्पादन तथा सहकारी संस्था दुग्ध उत्पादन सहकारी संस्थाबाट रु 2000 प्राप्त भएको छ। त्यस्तै गरी इलाम नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय दाई नारद लम्सालबाट हामीलाई रु 5000 सहयोग उपलब्ध भएको छ। सबैप्रति हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यो खेलको लागि म्यान अफ द म्याच पनि उपलब्ध भइसकेको छ। निकै रोमाञ्चक निकै उत्कृष्ट खेल रहनेछ। यो खेलका लागि म्यान अफ द म्याच सन्दकपुर गाउँपालिका वडा नम्बर 3 सुलुखुङका सागर सुवेदीले 2000 म्यान अफ द म्याच उपलब्ध गराउनु भएको छ। हाम्रो खेल सुरु हुन लागिरहेको छ। दोस्रो नामाङ्कन खुल्ला निगम नगर पुरुषहरू प्रतियोगितामा पाल्ने सम्पूर्ण खेलाडी आदरणीय इलामवासी महानुभाव तथा विभिन्न ठाउँबाट पाल्ने झापा 5 स्टार प्रदेश नम्बर 1 काठमाडौँ लगायत जुनसुकै स्थानबाट भए पनि खेलहरूको लागि पालिनुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक धन्यवाद भन्न चाहन्छु। कोही छुट्नु भएको छ भने खेल सञ्चालन हुन लागिरहेको छ। आएर खेल नजर गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
खेल सुचारू गर्नको लागि रेफ्री आदरणीय दर्शकवृन्द, र एसिस्टेन्ट रेफ्री कोर्टमा प्रवेश गरिसकेका छन्। अब रेफ्रीको परिचयसँगै खेलाडीको परिचय, त्यस पछाडि खेल सुरु हुनेछ। दोस्रो इनाम आमन्त्रण खुल्ला पुरुष भलिबल प्रतियोगिताको आज यो 8औं खेल। यो खेल सञ्चालन गर्दै हुनुहुन्छ फर्स्ट रेफ्रीमा राष्ट्रिय रेफ्री उमेश ताम्राकार, सेकेन्ड रेफ्रीमा हुनुहुन्छ राष्ट्रिय रेफ्री विनय राई। रेफ्रीको परिचय फर्स्ट रेफ्री उमेश ताम्राकार, सेकेन्ड रेफ्री विनय राई। अब म गण्डकी प्रदेश टिमको परिचय गराउन गइरहेको छु। जर्सी नम्बर 1 राजु विक, जर्सी नम्बर 2 सुजन खोखल, जर्सी नम्बर 4 रूपेन्द्र, जर्सी नम्बर 5 हरि पाण्डे क्याप्टेन, जर्सी नम्बर 7 घनश्याम चौधरी, जर्सी नम्बर 9 किरण, जर्सी नम्बर 12 राजन कपाली नगर लिब्रो। र टिम कोच हुनुहुन्छ नवीन गुरुङ। र अब म त्रिभुवन आर्मी क्लबको परिचय गराउनु गइरहेको छु। 2 नम्बर जर्सी दुर्गा खड्का, जर्सी नम्बर 3 हरि अधिकारी, जर्सी नम्बर 4 मानबहादुर श्रेष्ठ, जर्सी नम्बर 6 धनबहादुर भट्ट, जर्सी नम्बर 9 हरिहजुर थापा क्याप्टेन, जर्सी नम्बर 10 सरम सामी समारी। र लिब्रोमा हुनुहुन्छ ईश्वर थापा, जर्सी नम्बर 13। र टिम कोच हुनुहुन्छ जगत सिंह। दुवै टोलीका खेलाडीहरू कोर्टमा प्रवेश गरिसकेका छन्। रेफ्रीको इसारा पुर्याएको छ। दुवै टोलीका खेलाडीहरू फाइनल सेमी फाइनल पुग्न दुवै टोलीलाई जितको दबाब छ। होटलका सञ्चालक आदरणीय व्यक्तित्व प्रेम सापकोटा दाईलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन, स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै आइसिसीका सर राम रिमाललाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। मैले अघि नै उद्घोष गरिसकेको छु। त्रिभुवन आर्मी क्लबका टिम व्यवस्थापकलाई र पशुपति प्रसाद गौडका मेजर साहबलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रेफ्रीको इसारासँगै खेल सुरु। सर्भिसमा सुजन चोखाल, गण्डकी प्रदेश। नेटको इसारासँगै गण्डकी प्रदेशलाई पहिलो सेटमा पहिलो अङ्क 1-0। आर्मी 1
सर्भिसमा हरिहजुर थापा घनश्याम चौधरीको सर्भिस बाहिर छ यहाँ अर्किमलाई आर्मी दोस्रो अङ्क 2-0 सर्भिसमा हरिहजुर थापा हरिहजुर थापाको सर्भिस बाहिर छ यहाँ अङ्क गण्डकी प्रदेशलाई 1-2 Gandaki 1, Army 2. सर्भिसमा घनश्याम चौधरी बचाउने प्रयास थियो राजेन्द्र रवि मगरको र असफल अङ्क आर्मीलाई Army 3, 3-1. Gandaki 1. सर्भिसमा मानबहादुर श्रेष्ठ निकै टोलीका भरपर्दा र अनुभवी खेलाडी हुन् मानबहादुर श्रेष्ठ प्लेसिङ स्ट्राइक निकै चलाकीपूर्ण कप्तान हरिपाण्डेको अङ्क गण्डकीलाई 2-3 Gandaki 2, Army 3. सर्भिसमा राजु विका बचाउने प्रयास थियो तर असफल दुर्गा खड्का मार्फत अङ्क लिन Army सफल 4, Gandaki 2. 4-2 सर्भिसमा दुर्गा खड्का जित्नै पर्ने छ दुवै टोलीको लागि सेमिफाइनल प्रवेशको लागि Army 5, Gandaki 2. कप्तान हरिपाण्डेले रोडमा मोटरसाइकल भित्तापट्टि हार्दिक पार्किङ 5 गण्डकी प्रदेश 2 हार्दिक अनुरोध सर्भिसमा गर्दछु दुर्गा बहादुर खड्का सहज बनाइदिनु होला जिल्ला ट्राफिक कार्यालयलाई हार्दिक अनुरोध गर्न चाहन्छु सामान्य क्षेत्रको स्पाइक समय अङ्क आर्मीलाई 6-2 बहादुर घण्टाको स्पाइक आउटसँगै अङ्क गण्डकीलाई Gandaki 3, Army 6. गइरहेको छ गण्डकी प्रदेश आर्मी बिचको यस यी दुई खेलको विजेता सेमिफाइनलमा प्रवेश गरिन्छ हरिहजुर धनबहादुर शरण सामरी स्पाइक आउट अङ्क गण्डकीलाई 4-6 Gandaki 4, Army 6. जर्सी नम्बर 5 गण्डकीका हरिपाण्डे सर्भिसमा थापा धनबहादुर धनबहादुरको स्पाइक आउट गण्डकीलाई अङ्क 5-6 Gandaki 5, Army 6. सर्भिसमा हरि धनबहादुर स्ट्राइक आउट र भित्रको साथ दिएका छन् 7-5 जर्सी नम्बर 10 आर्मीका शरण सामरी सर्भिसमा घनश्याम सुन चाकल हरिहजुर मानबहादुर हाम्रो प्रयास अङ्क आर्मीलाई 8-5 चलाकी रूपमा पछाडि धकेल्न चाहन्थे कोर्टभन्दा बाहिर रहेको छ सर्भिसमा शरण सामरी
घनश्याम सुजन चोखाल किरण गुराउ सुरेन्द्र गैरे र अङ्क गण्डकीलाई 6 गण्डकी 6 आर्मी 8 अघिल्लो महिना पोखरामा सम्पन्न प्रथम टाइगर कपमा आर्मीलाई हराउँदै गण्डकीले उपाधि जितेको थियो। उक्त प्रतियोगितामा लिगमा पनि पराजित गरेको गण्डकी र आर्मी बीच धनबहादुर र अङ्क आर्मीलाई 9 छ। धनबहादुरको स्ट्राइकसँगै अङ्क आर्मीलाई। सर्भिसमा धनबहादुर जर्सी नम्बर 6 स्टेट टोलीका सदस्य राजन सुजन चोखल घनश्याम र गण्डकीलाई घनश्यामको स्ट्राइकमा 9-7। प्रथम टाइगर कपका सर्वोत्कृष्ट खेलाडी हुन् घनश्याम। रूपेन्द्र गैरे सर्भिसमा छामारी अङ्क आर्मीलाई 10-7। अधिकारीको स्ट्राइकमा राष्ट्रिय खेलाडीले भरिभर आर्मी र पछिल्लो समय निरन्तर राम्रो प्रदर्शन गरेको गण्डकी बीच निकै महत्त्वपूर्ण छ। आज खेल विजेता टोली सेमी फाइनलमा प्रवेश गर्ने छ भने पराजित टोली बाहिरिन्छ। घनश्याम किरण गुराउ र फलको इसारा अङ्क आर्मीलाई 11-7। नम्बर 3 हरि अधिकारी सर्भिसमा आर्मीका खेलाडी किरण गुराउ सुजन चोखाल घनश्याम अङ्क प्रतिस्पर्धात्मक क्रिकेटसँग अङ्क आर्मीलाई 12-7। दुर्गा खड्काकोमा आर्मी 12 गण्डकी 7। गण्डकीले टाइम आउट लिएको छ। गण्डकीले आफ्नो पहिलो टाइम आउट लिएको छ। 5 अङ्कले पछि परेको छ पहिलो सेटमा। समूह खबाट एफपीएफ समूह विजेता र नेपाल पुलिस क्लब समूह विजेता हुँदै सेमिफाइनल परिसकेका छन् भने समूह खमा निर्णायक खेल भइरहेको छ। यस समूहको प्रतिस्पर्धात्मक रूपमा हेरिएको छ। गण्डकी र आर्मी बीचको खेल विजेता टोली सेमिफाइनल बनेछ भने पराजित टोली हुने बाहिरिनेछ। आजको अन्तिम समूहको अन्तिम खेलमा विमान टेरर्स जुत्ता मोर्चा गौरव दावित प्रतिस्पर्धा हुनेछ। विमान टेरर्समा 3 भारतीय नेसनल टोलीका खेलाडी रहेका छन्। अधिकारी किरण गुराउ घनश्याम हरि हजुर र अङ्क घनश्यामकोमा गण्डकीलाई 8-12। गण्डकी 8 आर्मी 12। दश नम्बर 2 सुजन चौखाल सर्भिसमा युवा खेलाडी सुजन राम्रो प्रयास अङ्क गण्डकीलाई 9-12। स्पाइकमा त्यही शक्ति थिएन तर चलाकी पुरा थियो। सुजन चौखाल सर्भिसमा सामारी दुर्गा खड्का स्पाइकमा आर्मीलाई अङ्क 13-9। आर्मी 13 गण्डकी 9। समूहमा अपराजित आर्मी घनश्यामको स्पाइकमा गण्डकीलाई अङ्क 10-13। जर्सी नम्बर 7 घनश्याम सर्भिसमा शरण सामरी हरि हजुर फौलको रेफ्रीद्वारा फौलको सङ्केत अङ्क आर्मीलाई 14-10 र खुसी छैनन् कप्तान हरि पाण्डे। गण्डकीका कप्तान हरि पाण्डे रेफ्रीसँग छलफल गरिरहेका छन्। खुसी छैनन् रेफ्रीको निर्णयमा।
त्यसैले फेरेका छन् निरय अङ्क गण्डकीलाई। हजुर मानबहादुर घनश्याम राजन हरि शरण अङ्क आर्मीलाई 14-11। सर्भिसमा मानबहादुर हरिको स्ट्राइक आउट अङ्क आर्मीलाई 15-11। आर्मी 15 गण्डकी 11। मानबहादुर श्रेष्ठ सर्भिसमा आर्मीका निकै महत्त्वपूर्ण खेलाडी। घनश्याम सुजन चोखाल किरण गुराउ अङ्क आर्मीलाई 16-11। मानबहादुर सर्भिसमा किरण गुराउ आजन हरिको स्ट्राइक जालीमा अङ्क गण्डकीलाई आर्मीलाई 17-11। हामीले टाइम आउट लिएको छ। दोस्रो टाइम आउट पहिलो सेटमा पहिलो सेटमा आफ्नो दोस्रो टाइम आउट लिएको छ। गण्डकी 11-17 पछि छ 6 अङ्कको औरता लिएको छ आर्मीले। भोलिन्टियर भाइहरू फुटबललाई नखेल्नको लागि अनुरोध गर्न चाहन्छु। टाइम आउट सकेको इसारा। मानबहादुर सर्भिसमा राजन सुजन चोखाल किरण गुराउको स्ट्राइक आउट अङ्क आर्मीलाई 18-11। सुजन चोखाल खुसी छैनन् रेफ्रीको निर्णयमा। युवा खेलाडी गण्डकीका सुजन चोखाल प्रथम टाइगर कप जित्दाका महत्त्वपूर्ण सदस्य। घनश्याम सुजन चोखाल किरण गुराउ र एकदम शक्तिशाली प्रहार सुजन चोखाल हरि र अङ्क फेरि पुनः प्रहार किरण गुराउको स्ट्राइकमा अङ्क गण्डकीलाई 12-18। गण्डकी 12 आर्मी 18। राजुबीका सर्भिसमा नम्बर 1 गण्डकीका सर्भिस स्ट्राइकमा अङ्क आर्मीलाई 19-12। सर्भिसमा दुर्गा खड्का 10 नम्बर 2 आर्मी। घनश्याम सुजन चोखाल स्ट्राइक मानबहादुर भट्ट अङ्क गण्डकीलाई 13-19। कप्तान हरि पाण्डे सर्भिसमा हरिको स्ट्राइक आउट अङ्क आर्मीलाई 20-13। 7 अङ्कले पछि आर्मी 20 गण्डकी 13।
सर्भिसमा जर्सी नम्बर 10 आर्मीका शरण सामरी छेत्री किरण गुराउ सर्भिसमै अङ्क 21-13 गण्डकी खेलाडी परिवर्तन 9 बाहिर 10 भित्र सन्तोष थापा भित्रेका छन् गण्डकीबाट शरण सामरी छेत्री सर्भिसमा शरण सामरीको सर्भिस आउट अङ्क गण्डकीलाई आर्मीबाट खेलाडी परिवर्तन 10 नम्बर बाहिर 8 नम्बर भित्र जालीमा सन्तोष थापाको सर्भिस मैच 14 को अवस्था छ पहिलो सेटमा धनबहादुरबाट सर्भिसमा घनश्याम हरि हजुर मानबहादुरको स्ट्राइक जालीमा अङ्क गण्डकीलाई 15-22 रूपेन्द्र गैरे सर्भिसमा जर्सी नम्बर 4 गण्डकीका युवा खेलाडी देश स्ट्राइक आउट घनश्यामको अङ्क आर्मीलाई 23-15 गण्डकी खेलाडी परिवर्तन 1 आउट 3 इन आर्मी 23 गण्डकी 15 हरि अधिकारी सर्भिसमा घनश्याम हरि छब्बीस 15 सेट पोइन्टमा आर्मी हरि अधिकारी सर्भिसमा चोखाल घनश्याम र योसँगै आर्मी पहिलो सेटमा 25-15 ले विजय भएको छ पहिलो सेट 25-15 ले आफ्नो पक्षमा महत्त्वपूर्ण खेलमा सेमिफाइनलमा पुग्नलाई जित्ने पर्ने खेलमा पहिलो सेटमा आर्मीले गण्डकी प्रदेशलाई 25-15 ले पराजित गरेको छ महिना प्रथम टाइगर कपमा आर्मी गण्डकी प्रदेशलाई पराजित भएको थियो दुवै खेल पराजित भएको आर्मी यसपल्ट त्यसको बदला लिन सक्नुहुनेछ भने गण्डकी त्यो नतिजालाई निर्णय दिन सक्नुहुनेछ तर पहिलो सेटमा गण्डकीले अपेक्षा अनुसार प्रदर्शन गर्न सकेन हामीले हाम्रो गोलकिपरबाट प्रत्यक्ष लाइभ गरिरहेको छौँ गण्डकी त्यस्तै 15-25 ले पराजित भएको छ पहिलो सेटमा नेपाल एफएफ क्लब समविजेता र उपविजेताको रूपमा नेपाल पुलिस क्लब सेमिफाइनलमा प्रवेश गरेका छन् भने समूहमा विजेता सेमिफाइनलमा प्रवेश गर्छन् भने आजको अन्तिम खेलमा विमान ट्रेडर्स मोड र गौरदा नगर खेलकुद विकास समिति बीच प्रतिस्पर्धा हुनेछ उक्त खेलमा गौरदा विजय बाहिरिनेछ भने विमान विजय भएको खण्डमा समूह विजेताको रूपमा सेमिफाइनलमा प्रवेश गर्छ सेमिफाइनल भोलि हुनेछ समूह एकको विजेता र समूह बीको विजेता बीच पहिलो सेमिफाइनल हुँदा दोस्रो सेमिफाइनल समूह कको विजेता र समूह एकको विजेता हुनेछ त्यस्तै फाइनल आइतबार हुनेछ सबै खेल तपाईँहरूले हाम्रो खेलकुद प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुनेछ तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ अन्यथा यस्तो विदेशका सम्पूर्ण तपाईँ हाम्रो खेलकुद.com मा पढ्न पनि सक्नुहुनेछ नेपाली कांग्रेस संयुक्तका केन्द्रीय सदस्य आदरणीय व्यक्तित्व डम्बर सरकार हामीलाई प्रथम पुरस्कार उपलब्ध गराई सहयोग गर्नुभएको छ
त्यस्तै सागु विजेता टाइगर गण्डकी तिवारी बिएनसी तथा पहिलो सेटमा पूर्वाञ्चल क्यान्सर 15-25 ले पराजित भएको छ। जसका डाइरेक्टर गण्डकीले पहिलो खेलमा गौरवलाई हामीलाई 3-0 को सेटमा हार्यो भने दोस्रो खेलमा विमान टेलर्स बिर्तामोरसँग त्यस्तै गरी इलाम नगरपालिका नगर कार्यपालिकाको कार्यमा 3-0 मा इलामले पराजित भएको थियो। द्वितीय पुरस्कार उपलब्ध गराउनु भएको छ। आर्मी 2 खेलमा 4 अङ्कका साथ समूहमा शीर्ष स्थानमा छ भने खेलकुद प्रेमी विमान टेलर्स बिर्तामोर गौतम गुरुङले 2 खेलमा 4 अङ्कका साथ दोस्रो स्थानमा छ। गण्डकी 3 अङ्कका साथ तेस्रो आगामी व्यक्तित्व र गौरदा गौतम गुरुङले अङ्क बिन हुँदै पुच्छारमा 1 अङ्कका साथ पुच्छारमा छ। 1 लाख अर्थात् द्वितीय पुरस्कार यसपछि खेल हुनेछ विमान टेलर्स र गौरदा दुवै भारतीय खेलाडी सम्मिलित टोली हो। विमान टेलर्समा 3 भारतीय राष्ट्रिय टोलीबाट खेलेका खेलाडी छन्। द्वितीय पुरस्कार बराबरको रकम उपलब्ध गराउनु भएको छ। त्यस्तै गरी फाटफोक्टुङ गाउँपालिकाले रुपियाँ 10,000, सूर्यनगर नगरपालिका 20,000, सन्दकपुर गाउँपालिका माइजोङबाई, देवबाई र चुराचुली गाउँपालिकाले पनि हामीलाई सहयोग गरिरहेको छ। दोस्रो इलामा आमन्त्रित खुल्ला लिग नकआउट फुटबल प्रतियोगिता हामी इलामको ठुलो खेलबाट प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। तपाईँहरूलाई कस्तो लागिरहेको छ यो प्रत्यक्ष प्रसारण सल्लाह सुझाव दिन सक्नुहुनेछ। सर्भिसमा आर्मीका जर्सी नम्बर 9 हरिहजुर थापा छेत्री भूपेन्द्र गैरेको स्पाइकमा गण्डकीलाई पहिलो अङ्क पहिलो सेटको दोस्रो सेटको गण्डकी 1 सुजन चोखाल सर्भिसमा शरण सामरीको स्पाइक आर्मीलाई पहिलो अङ्क दोस्रो सेटको 1-1 बराबर। सर्भिसमा मानबहादुर श्रेष्ठ गुराउ सुजन चोखाल घनश्याम राम्रो प्रयास ईश्वर थापा धनबहादुर भट्ट राजन डल्लामी मगर हरिको स्ट्राइक आउट अङ्क आर्मीलाई 2-1 मानबहादुर सर्भिसमा गुराउ राजन डल्लामी मानबहादुर हरिहजुर अङ्क गण्डकीलाई 2 बराबर। घनश्याम चौधरी सर्भिसमा गण्डकीका महत्त्वपूर्ण खेलाडी प्रथम टाइगर कपका सर्वोत्कृष्ट तर रेफ्रीले अङ्क गण्डकीलाई दिएका छन् 3-2 अगर्ता लिएको छ दोस्रो सेटमा गण्डकीले। घनश्याम चौधरी सर्भिसमा हरिहजुर दुर्गा खड्काको स्पाइकमा 3 बराबर। अङ्क आर्मीलाई 3 बराबर। दुर्गा खड्का सर्भिसमा घनश्याम कप्तान हरिको स्पाइकमा गण्डकीलाई अङ्क 4-3। भूपेन्द्र गैरे सर्भिसमा जर्सी नम्बर 4 गण्डकी
मानबहादुर हरि हजुर धनबहादुर डिफेन्समा समस्या अङ्क आर्मीलाई 4 बराबर सर्भिसमा शरण सामारी जर्सी नम्बर 10 घनश्याम चोखाल काजु विकेको स्ट्राइकमा गण्डकीलाई अङ्क 5-4 कप्तान हरि पाण्डे सर्भिसमा जर्सी नम्बर 5 बहादुर भट्ट आउट 5 बराबर अङ्क आर्मीलाई 5 बराबर धनबहादुर भट्ट सर्भिसमा घनश्याम राम्रो भूपेन्द्र गयो ईश्वर हरि हजुर मानबहादुरको स्ट्राइकसँगै अङ्क आर्मीलाई 6-5 आर्मीको अग्रता दोस्रो सेटमा धनबहादुर भट्ट सर्भिसमा घनश्याम जन चोखाल किरण गुराउको स्ट्राइक आउट किरण गुराउको स्ट्राइक बाहिरसँगै आर्मीलाई अङ्क 7-5 धनबहादुर भट्ट सर्भिसमा राम्रो शरण समारीको प्रयास ईश्वर थापा धनबहादुर अजन्दर लामी किरण गुराउ अङ्क आर्मीलाई 8-5 खेलाडी परिवर्तन गण्डकी 9 गण्डकी खेलाडी परिवर्तन गरेको छ जर्सी नम्बरमा किरण गुराउको स्थानमा जर्सी नम्बर 10 सन्तोष थापालाई गण्डकी 5 कोर्टभित्र प्रवेश गराएको छ युवा खेलाडी सन्तोष घनश्याम हाम्रो घनश्याम अनि मानबहादुरको स्ट्राइकमा अङ्क गण्डकीलाई अङ्क आर्मीलाई 8-5 9-5 धनबहादुर भट्ट सर्भिसमा घनश्याम जीवन चोखाल बलक हरि अधिकारीको आर्मी 10-5 अग्रता गण्डकी 5 टाइम आउट दिएको छ दोस्रो सेटमा गण्डकीले पहिलो दोस्रो सेटमा गण्डकीले आफ्नो पहिलो टाइम आउट लिएको छ र समयको सदुपयोग गर्दै अतिथिको आसनलाई जोड्न चाहन्छौँ जिल्ला वन कार्यालयका अधिकृत विद्युतहरूलाई अतिथिको आसनलाई नदिनुन आवेदन गर्न चाहन्छौँ। त्यस्तै जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक नवीन राईजीलाई अतिथिको दोस्रो जिल्ला आसनलाई महामन्त्री नदिन जिल्ला लिग कप पुनः नकआउट अनुरोध गर्न फुटबल चाहन्छौँ। प्रतियोगिताको तेस्रो दिन दोस्रो खेल जारी छ दोस्रो सेट चलिरहँदा खेलकुद प्रेमी आर्मीले आदरणीय 5 अङ्कको अग्रता लिँदै 10-5 को अवस्था छ यस खेलको विजेता सेमिफाइनलमा प्रवेश गर्छ अनुरोध गर्दछु। पहिलो सेट आर्मीले 25-15 ले सहजै जितेको थियो यी दुईटाले 1 महिना अघि पोखरामा सम्पन्न प्रथम टाइगर कपमा भिडेका थिए र दुवै खेलमा गण्डकीले आर्मीलाई पराजित गरेको थियो गण्डकीले ऐतिहासिक उपाधि जित्दा आर्मीलाई पराजित गरेको थियो बहादुर भट्ट सन्तोष कप्तान हरि पाण्डे एघार 5 गण्डकी खेलाडी परिवर्तन कोर्टभित्र प्रवेश गरेका छन् आउट सन्तोष थापा कोर्टबाट बाहिरका छन् एक परिवर्तन गरेको
गण्डकीले गण्डकीबाट लगातार अङ्क बटुलेका छन्। किरण राम्रो प्रयास हरि हजुर मानबहादुरको स्ट्राइक आउट। अङ्क गण्डकीलाई 6-11 5 अङ्कले पछि छ अझै गण्डकी। सर्भिसमा किरण गुराउ ईश्वर थापा मानबहादुरको स्पाइकमा आर्मीलाई अङ्क 12 छ 6 अङ्कको अग्रता। नेपाली भलिबलका स्टार खेलाडी मानबहादुर। जर्सी नम्बर 3 सर्भिसमा हरि अधिकारी। अङ्क आर्मीलाई 13 छ। अघिल्लो महिना प्रथम टाइगर कपको जस्तो प्रदर्शन गण्डकीले यस प्रतियोगितामा देखाउन सकिरहेको छैन। हरि अधिकारी सर्भिसमा राजेन्द्र लामी सुजन चोखल अझै विकेट हरि हजुर धनबहादुर भट्ट। राम्रो प्रयास राजेन्द्र लामीको। अङ्क गण्डकीलाई 7-13। राजु विके सर्भिसमा जर्सी नम्बर 1 शरण सामरी। घनश्यामको यसोसँगै गण्डकीलाई अङ्क 8-13। गण्डकी 8 विकेट सर्भिसमा आर्मी 13। जर्सी नम्बर 1 गण्डकीको खेलाडी ईश्वर हरि हजुर मानबहादुर। राम्रो बलक रूपेन्द्र गैरेको। अङ्क गण्डकीलाई 9-13। युवा खेलाडी रूपेन्द्र गैरे प्रथम टाइगर कप जिताका महत्त्वपूर्ण सदस्य। प्रथम टाइगर कपका महत्त्वपूर्ण सदस्य एम छेत्री यसपटक टोलीमा छैनन्। राजु विके रण सामरी हरि हजुर हरि राजेन्द्र लामी घनश्याम शरण सामरी मानबहादुर। राम्रो प्रयास राजेन्द्र लामीको। घनश्याम कप्तान हरि शरण सामरी मानबहादुर। राम्रो घनश्याम तर घनश्यामको स्पाइक जालीमा 14-9। राम्रो प्रतिस्पर्धा भयो जालीमा। जालीमा प्रहार गर्न पुगे गण्डकी। घनश्यामबाट यस्तो प्रदर्शन चाहने छैन। महत्त्वपूर्ण सदस्य महत्त्वपूर्ण सदस्य गण्डकीका। आर्मी 14 गण्डकी 9। हरि हजुर सर्भिसमा घनश्याम सुजन चोखल। घनश्याम सर्भिसमा शरण सामरी दुर्गा खड्काको बलक 15-9। हरि हजुर सर्भिसमा धरी थापा घनश्याम रूपेन्द्र गैरे र अङ्क रूपेन्द्र गैरेको स्पाइकमा गण्डकीलाई उत्कृष्ट युवा खेलाडी रूपेन्द्र गैरेको स्पाइक। युवा केटाली अझ विशेष गरेर राष्ट्रिय टोली विरुद्ध खेलिरहेका खेलाडी बाहुल्यता भएको आर्मी विरुद्ध। रण सामरी हरि हजुर मानबहादुरको स्पाइकमा अङ्क आर्मीलाई 16-10। सर्भिसमा मानबहादुर जर्सी नम्बर 4 आर्मीका खेलाडी चोखाल। अङ्क गण्डकीलाई 11-16। 5 अङ्कले पछि छ अझै गण्डकी। घनश्याम चौधरी सर्भिसमा घनश्याम मानबहादुरको स्ट्राइक आउट। अङ्क गण्डकीलाई 12-16। घनश्याम चौधरी सर्भिसमा
ईश्वर हरिहजुर शरण सामरी अङ्क आर्मीलाई शरण सामरीको स्पाइकमा खड्का सर्भिसमा घनश्याम किरण गुराउ अङ्क गण्डकीलाई किरण गुराउको स्पाइकमा गण्डकी 13 आरबी 17 नम्बर 4 गण्डकीका रूपेन्द्र गैरे सर्भिसमा धनबहादुर हरिहजुर शरण शरावरी अङ्क आर्मीलाई 18-13 उत्कृष्ट प्रदर्शन गरिरहेका छन् सामल क्षेत्र हाम्रो ब्लक कप्तान हरि शरण धनबहादुरको स्पाइकमा शक्तिशाली स्पाइकमा आर्मीलाई अङ्क 19-13 आरबी 19 गण्डकी 13 शरण सामरी सर्भिसमा जर्सी नम्बर 10 घनश्याम हरि अधिकारीको बलक 20-13 7 अङ्कको अग्रता लिएको छ आर्मीले पहिलो सुत आर्मीले 25-15 ले जितेको थियो टाइम आउट लिएको छ गण्डकीले 7 अङ्कले पछि छ अघिल्लो महिना पोखरामा सम्पन्न प्रथम टाइगर कप च्याम्पियन गण्डकी प्रदर्शन इलामको ठुलो खेलमा भने देखाउन सकिरहेको छैन पहिलो खेलमा गण्डकीले गौरादालाई 3-0 को स्कोर सेटमा पराजित गरेको भने दोस्रो खेलमा विमान ट्रेडर्स बिट्टामोडसँग 3-0 ले पराजित हुन पुगेको थियो हामीसँग आजको तथा समग्र अन्तिम खेल आज जोडिरहनु भएको विमान छ ट्रेडर्स बिट्टामोड प्रत्यक्ष लाइभ हेर्नको लागि हाम्रो फेसबुक.com गौराको प्रतिस्पर्धा हुनेछ यसबाट विमान ट्रेडर्समा भारतीय राष्ट्रिय क्रिकेट दलका 3 खेलाडी र सबै भारतीय एकदम बलियो देखिन्छ गण्डकी 13 शरण सामरी सर्भिसमा घनश्याम किरण गुराउ राजु विकेको अङ्क हो गण्डकीलाई 14-20 हरि पाण्डे सर्भिसमा कप्तान गण्डकीका खेलाडी परिवर्तन आर्मीबाट 8 इन 10 आउट चौधारी कोर्टभित्र प्रवेश गर्दा शरण सामरी बाहिरका छन् हरि स्ट्राइक बाहिर हरिको कोर्ट बाहिर सर्भिस बाहिर 21-14 धनबहादुर भट्ट सर्भिसमा घनश्याम राजु विकेको यहाँ रह्यो सँगै गण्डकीलाई अङ्क 15-21 किरण गुराउ सर्भिसमा गण्डकीका 10 नम्बर 9 को खेलाडी सर हरिहजुरको अङ्क आर्मीलाई 22-15 गण्डकीका खेलाडी स्पाइक गर्दै तर क्विकमा हरिहजुर कप्तानले बोटो लिएका छन् हरि अधिकारी सर्भिसमा गुराउ सुजन चोखाल घनश्याम मानबहादुरको स्पाइक अहिले पनि बलक आउटको इसारा 23-15 आर्मी 23 उत्कृष्ट प्रदर्शन गरिरहेको छ आर्मीले प्रथम टाइगर कपमा दुवै खेलमा पराजित भएको थियो विभाग गेटोली आर्मी गण्डकीसँग राजेन्द्र लामी र सुजन चोखालको यो चलकपूर्ण निर्णयमा अङ्क गण्डकीलाई 16-23 युवा खेलाडी सुजन चोखाल आर्मी 23 राजु विकेट सर्भिसमा
रितेश ईश्वर मानबहादुर राम्रो बलक यी दुई युवा खेलाडी भूपेन्द्र गैरे र सुजन चोखलबाट गण्डकी 17 23 आर्मी 23 गण्डकीका दुई युवा स्टार भूपेन्द्र गैरे र सुजन चोखल आज विकेट सर्भिसमा ईश्वर मानबहादुर राम्रो प्रयास राजेन्द्र लामी राम्रो हरि हजुर राम्रो प्रयास आज विकेटको सुजन चोखालको त्यति नै तर असफल भएका छन् अङ्क आर्मीलाई 24-17 जित्न नजिक दोस्रो सेटमा पनि गण्डकी 17 आर्मी खेलाडी के 8 आउट 10 इन हरि हजुर घनश्याम हरि सुजन चोखाल अङ्क गण्डकीलाई 18-24 आर्मी 18 गण्डकी 18 आर्मी 24 सुजन चोखाल सर्भिसमा युवा स्टार गण्डकी प्रदेशका ईश्वर हरि हजुर धनबहादुर र यो सँगै आर्मी दोस्रो सेटमा 25-18 विजय भएको छ र खेलमा 2-0 गरेर लिएको छ आर्मीले 2 सेटको अग्रता लिएको छ पहिलो सेट आर्मीले 25-15 र दोस्रो सेट 25-18 ले जित्दै 2-0 को अग्रता लिएको छ सेमी फाइनलमा पुग्न दुवै टिमलाई जित्ने पर्ने दबाव छ आर्मी समूहमा 4 अङ्कका साथ ईश्वर अभिमान निरस्कृत अमर समान 4 अङ्क 8-8 भएर दोस्रो स्थानमा छ भने गण्डकी दुई खेलमा एकमा जित र एकमा हार 3 अङ्क तेस्रो स्थानमा छ गौरदा पुछारमा गौरदा समूहबाट बाहिरिसकेको छ समूहमा विजेताका रूपमा सेमिफाइनल प्रवेश गरेका छन् सेमी फाइनल शनिबार र फाइनल आइतबार हुनेछ सम्पूर्ण यो तपाईँहरू हाम्रो खेलकुद तर्फबाट प्रत्यक्ष प्रसारण सक्नुहुन्छ हामी इलामको ठुलो खेलबाट प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ विकास समिति झापा बिछोड्ने कुरा पनि जानकारी गराउन चाहन्छु भारतीय अघिल्लो महिना पोखरामा त्यसरी प्रदर्शन इलाममा गर्न सकिरहेको छैन दुवै खेलमा विभागीय टोली त्यसका राष्ट्रिय भलिबल टोली भलिबल आर्मीलाई हराउँदै च्याम्पियन बनेको थियो तर यस प्रतियोगितामा भने पहिलो खेलमा गौरवतालाई 3-0 ले पराजित गरेको गण्डकी दोस्रो खेलमा विमानटेल अस्पिता अमरसँग 3-0 ले पराजित भएको थियो युवा एम छेत्रीको अभाव पर्खिरहेको देख्न सकिन्छ गण्डकीको टोलीमा भारतीय सेनामा कार्यरत एम छेत्री व्यक्तिगत कारण यस टुर्नामेन्टमा छैन प्रतियोगितामा छैन श्याम चौधरी हरि पाण्डे गुराउ गण्डकीले अपेक्षा अनुसार प्रदर्शन गर्न सकिरहेको छैन आर्मीलाई अब गण्डकीलाई तेस्रो सेट जित्नै पर्ने हुन्छ कायमै राख्नलाई अन्यथा गण्डकीको यात्रा दोस्रो इलाममा लिग कम नकआउट फुटबल प्रतियोगितामा यही सकिनेछ समाचारबाट प्रतियोगिताको तेस्रो दिन त्यसै गरी 5 सिस्टमले हामीलाई महानगरपालिकादेखि वृद्धाश्रममा प्रचारका लागि साउन्ड सिस्टम निःशुल्क उपलब्ध गराएको थियो जसको प्रोप्राइटर तुलाधारा अभियान गर्नुभएको छ त्यसै यातायात साधन उपलब्ध गराएर प्रचार यातायात साधन उपलब्ध गराउनुहुने पहिलो सेमिफाइनल शनिबार 11 बजे हुनेछ भने दोस्रो सेमिफाइनल 2 बजे हुनेछ फाइनल आइतबार दिउँसो 12 बजे हुनेछ सबै खेलको प्रत्यक्ष प्रसारण सक्नुहुनेछ व्यक्तिहरूको नाम बोलिन चाहन्छु इन्द्रप्रदेश पोक्तुङ 6 रूपाचुदर
भूपेश्वर बेजगार इन्डिया प्रताप 5000 काजबहादुर श्रेष्ठ हामीले हाम्रो ठुलो खेलबाट प्रत्यक्ष प्रसारण जोडिरहेका छौँ तपाईँलाई हाम्रो प्रत्यक्ष प्रसारण कस्तो लागिरहेको छ कमेन्टमा सल्लाह सुझाव दिन सक्नुहुनेछ साथै सेयर गरेर धेरैभन्दा धेरै सहयोग गर्नुहुनेछ आशा गरेका छौँ वडा सदस्य वार्ड नम्बर 4 का उहाँले पनि हामीलाई रु 5000 सहयोग गर्नुभएको छ त्यस्तै घनेन्द्र भट्टराई इन्डिया प्रताप रु 2000 प्रज्वल भट्टराई सन्दनपुरका जमुना उहाँले पनि हामीलाई रु 5000 सहयोग गर्नुभएको छ त्यस्तै विष्णु सुब्बा इन्डिया प्रतापले पनि हामीलाई सहयोग गर्नुभएको छ राष्ट्रिय टोलीका खेलाडीको भरिभर आउँछ भने गण्डकी इन्डिया 4 को पनि हामीलाई पछिल्लो समय सहयोग गर्नुभएको छ तराई त्यस्तै क्रिकेटमा युवा खेलको म्यानेजर बलियो टोलीको सुरक्षा भइसकेको छ घनश्याम चौधरी खेलाडी पेश गरेर अझ युवा स्टार सुजन चोखाल उपेन्द्र गैरे तेस्रो सेट सुजन चोखाल चरण सामरी हरि हजुर मानबहादुर राम्रो बलक पहिलो अङ्क गण्डकीलाई तेस्रो सेटको गण्डकी 1 सुजन चोखाल युवा स्टार गण्डकी प्रदेशका शरण सामरी दुर्गा खड्काको स्पाइकमा आर्मीलाई अङ्क 1-1 बराबर पहिलो अङ्क बटुलेको छ दुर्गा खड्काको स्पाइकमा हरि हजुर थापा सर्भिसमा आर्मीका कप्तान समेत नम्बर 9 आदन सुजन घनश्याम र घनश्यामको निकै चलाकी पुरा ईश्वर थापा गण्डकीलाई अवसर हरि हजुर हरि पाण्डेको स्पाइकमा आर्मीको राम्रो प्रयास जर्सी नम्बर 9 धनबहादुर भट्टको राजेन्द्र लामी रो शक्तिशाली प्रहार आज बितेको अझ राम्रो राजेन्द्र लामी घनश्याम तर अङ्क आर्मीलाई अन्तिममा राम्रो प्रतिस्पर्धा हजुर सर्भिसमा कप्तान आर्मीका गुराउ स्पाइक आउट रूपेन्द्र राजु बिकेको 3-1 सुरुवाती 2 सेट गुमाएको गण्डकीलाई गण्डकी 1 यस खेलमा रहिराख्न तेस्रो सेट जित्नै पर्ने हुन्छ सर्भिसमा राजेन्द्र लामी सुजन चोखाल घनश्याम अङ्क घनश्यामको स्पाइकमा गण्डकीलाई 2-3 आर्मीलाई स्तब्ध पार्न घनश्याम हरि पाण्डे प्रदर्शन निकै महत्त्वपूर्ण हुनेछ घनश्याम चौधरी सर्भिसमा ईश्वर मानबहादुरको स्पाइक राम्रो स्पाइक अङ्क 4-2 अङ्कको अग्रता लिएको छ आर्मी तेस्रो सेटमा सुरुवाती दुवै सेट जितेको आर्मीले आर्मी 4 गण्डकी 2 घनश्याम किरण गुराउ आउट 3-4 एक अङ्कले पछि खेलाडी परिवर्तन राजेन्द्र लामीको ठाउँमा रूपेन्द्र गैरे राजु विजय सर्भिसमा ईश्वर हरि हजुर शरण सामरीको स्पाइकमा आर्मीलाई अङ्क 5-3 2 अङ्कको अग्रता लिएको छ आर्मीले सुरुवाती 2 सेट जितेको छ तेस्रो सेट चलिरहँदा घनश्याम सुजन चोखाल किरण गुराउ हाम्रो हरि हजुर हरि अधिकारी मानबहादुरको स्पाइक जालीमा अङ्क गण्डकीलाई 4-5
सर्भिसमा कप्तान हरि पाण्डे सामारी दुर्गा 5 बराबर यो सँगै धनबहादुर को प्रयास जालीमा लागेपछि हरि सर्भिसमा हरि कप्तान गण्डकीका सरवन धनबहादुरको स्ट्राइकमा अङ्क आर्मीलाई 6-5 राष्ट्रिय टोलीका सदस्य धनबहादुर आर्मी 6 गण्डकी 5 सामाजिक क्षेत्रीय सर्भिसमा घनश्याम आर्मीलाई अङ्क 7-5 2 अङ्कको अग्रता लिएको छ आर्मीले पुनः सामारी सर्भिसमा नम्बर 10 घनश्याम किरण चोखाल किरण गुराउ राम्रो प्रयास धनबहादुर अङ्क गण्डकीलाई 6-7 गण्डकी 6 आर्मी 7 किरण गुराउ ईश्वर हरि हजुर आर्मीलाई अङ्क धनबहादुरको स्ट्राइकमा 8-6 सुजन घनश्यामको स्ट्राइक आउट अङ्क आर्मीलाई र अङ्कसँगै आर्मीले 3 अङ्कको अग्रता लिएको छ तेस्रो सेटमा सर्भिसमा धनबहादुर भट्ट 10 नम्बर छ अङ्क गण्डकीलाई 7-9 2 अङ्कले पछि गण्डकी 7 आर्मी 9 भूपेन्द्र गैरे गण्डकीका युवा स्टार सर्भिसमा ईश्वर किरण गुराउ घनश्याम शरण मानबहादुर हरि अङ्क गण्डकीलाई 8-9 भूपेन्द्र गैरे सर्भिसमा 10 नम्बर 4 ईश्वर हरि हजुर धनबहादुर तर स्ट्राइक आइरहेको छ यो सँगै 9 बराबर गण्डकीलाई अब अग्रता लिने अवसर सुरुवाती 2 सेट गण्डकीले 15-25 र 18-25 ले गुमाएको छ खेलमा रहिरहन तेस्रो सेट जित्नै पर्ने हुन्छ ईश्वर हरि हजुर मानबहादुरको शक्तिशाली स्ट्राइकमा आर्मीलाई अङ्क 10-1 अग्रता आर्मीको हरि अधिकारी सर्भिसमा घनश्याम सुजन चोखाल घनश्याम अङ्क गण्डकीलाई 10 बराबर सुजन चोखाल युवा स्टार गण्डकीका दुर्गा खड्काको स्ट्राइकमा आर्मीले पुनः अग्रता 11-10 सर्भिसमा धनबहादुर राम्रो धनबहादुरको प्रयास हरि हजुर मानबहादुर भूपेन्द्र गैरे राम्रो प्रयास राजेन्द्र लामी कप्तान हरि पाण्डे ईश्वर हरि हजुर शरण सामरीको जालीमा 11 बराबर
गण्डकीले बराबर पहिलो र दोस्रो सेटको तुलनामा तेस्रो सेटमा भने प्रतिस्पर्धात्मक प्रदर्शन गरेको छ। पहिलो सेटमा गण्डकी 15-25 र दोस्रो सेटमा 18-25ले सोझो सेटमा पराजित भएको थियो। घनश्याम सर्भिसमा ईश्वर हरि हजुर तर अङ्क आर्मीलाई बहादुर श्रेष्ठ सर्भिसमा राजन दर्लामी सुजन चोखाल राम्रो राजु बुकेको राम्रो स्पाइक 12 बराबर। राजु बुके सर्भिसमा सामरी राजु बुके सुजन चोखाल किरण गुराउको पहिलो पटक तेस्रो सेटमा अग्रता लिन सफल भएको छ गण्डकी 13-12। गण्डकी 13 आर्मी 12 राजु बुके राम्रो प्रदर्शन गरेको छ आजकलमा अतन हरि पाण्डेबाट सफल हुन सकिरहेको छैन। धनबहादुर भट्ट स्ट्राइक आउट अङ्क गण्डकीलाई 14-12 दुई अङ्कको अग्रता लिएको छ गण्डकीले यो सँगै आर्मी 12 सुरुवाती 2 सेट गुमाएको गण्डकीलाई यो खेल जित्नै पर्ने हुन्छ। आर्मीले टाइम आउट मागेको छ, तेस्रो 2 सेटमा अङ्कले पछि परेपछि आर्मीले आफ्नो पहिलो टाइम आउट लिएको छ। तेस्रो सेट चलिरहँदा गण्डकीले 2 अङ्कको अग्रता लिँदै 14-12 को अवस्था छ। गण्डकीलाई यो सेट जित्नै पर्ने हुन्छ। खेलको सम्भावना राख्न आजको खेलको विजेता सेमी फाइनलमा प्रवेश गरिन्छ भने प्रतिद्वन्दी टोली बाहिरिनेछ। सम्म खबाट भने सेमी फाइनल समीकरण पुरा भइसकेको छ। एफएफ समूह विजेता र पुलिस उपविजेता प्रवेश गरिसकेका छन् सेमी फाइनलमा। धनबहादुर दुर्गा फर्काको स्पाइकमा आर्मीलाई अङ्क 13-14। सर्भिसमा दुर्गा खड्का 10 नम्बर 2 राजन सुजन चोखाल रुपेन्द्र गैरेको यो स्पाइकमा गण्डकीलाई याद गर्नुहोस्। रुपेन्द्र गैरे भलिबलका खेलाउँदा युवा स्टार 10 नम्बर 4 गण्डकीका शक्तिशाली प्रहार ईश्वर हरिहरिगारीको स्पाइक बाहिर अङ्क गण्डकीलाई 16-13 3 अङ्कको अग्रता लिन सफल भएको छ। तेस्रो सेटमा गण्डकी कप्तान हरि पाण्डे सर्भिसमा युवा स्टार गण्डकीका सुजन चोखाल र रुपेन्द्र गैरे नाम याद गरिराख्नुहोस्। राजन दर्लामी र सुजन चोखालको चलाकी पुनः निगन्ते मानबहादुर धनबहादुर राम्रो किरण गुराउ अङ्क आर्मीलाई सामरी सर्भिसमा घनश्याम सुजन चोखाल किरण गुराउ मानबहादुर हरि हजुर मानबहादुर राम्रो ब्लक अवसर गण्डकीलाई घनश्याम किरण गुराउको स्पाइकमा गण्डकीलाई अङ्क 17-14। प्रदर्शन घनश्याम हरिबाट अपेक्षा गरेको छ। गण्डकी खेलाडी 9 आउट 8 इन 4 अङ्कको अग्रता लिन सफल भएको छ गण्डकी तेस्रो सेटमा। गण्डकीलाई यो सेट जित्नै पर्ने हुन्छ। ईश्वर थापाको सर्भिस धनबहादुरको स्ट्राइक जालीमा गण्डकीको 5 अङ्कको अग्रता 18-14।
आर्मी 14 टाइम आउट दोस्रो पटक गर्न आर्मीले मागेको छ तेस्रो सेटमा तेस्रो सेटमा आर्मीले आफ्नो दोस्रो टाइम आउटले आदरणीय दर्शकबिन हामी हेरौँको खेल अघि हेरिरहेको छौँ। 4 अङ्कको अगाडिसम्म भएको छ तेस्रो सेटमा अघि 2 सेट सहजै हारेको गण्डकी सेटमा भने महानुभावहरू हुनुहुन्छ भने आफ्नो लयलाई बजाउँछ अघिल्लो महिना प्रथम टाइगर कपको च्याम्पियन गण्डकी आर्मीलाई नै हराएर च्याम्पियन बनेको थियो ईश्वर थापा सर्भिसमा ईश्वर थापाको सर्भिस आउट कोर्टभन्दा बाहिर 15-18 बहादुर भट्ट सर्भिसमा ईश्वर शिवन चोखाल घनश्याम राम्रो राम्रो प्रयास राम्रो राम्रो मानबहादुर अङ्क आर्मीलाई 16-18 मानबहादुरको स्ट्राइकमा धनबहादुर सर्भिसमा ईश्वर राजन कप्तान हरि राम्रो घनश्याम शिवन चोखाल भूपेन्द्र गैरे मानबहादुर 17-18 एक समय 4 अङ्कले पछि परेको आर्मी अब 1 अङ्कले पछि छ 17-18 गण्डकीले टाइम आउट मागेको छ तेस्रो सेटमा गण्डकीले आफ्नो पहिलो टाइम आउट लिएको छ लगातार 3 अङ्क बटुल्दै आर्मीले अग्रता घटाएको छ 17-18 समर्थनको अन्तिम खेलमा आज विमान ट्रेडर्स बितामोड र गौरदा नगर विकास समिति प्रतिस्पर्धा आउनेछ गौरदाप्रति यसबाट बाहिरिसकेको छ भने विमान ट्रेडर्सको सेमिफाइनलको विजेताको सम्भावना छ धनबहादुर भट्ट सर्भिसमा उपेन्द्र घनश्याम र घनश्यामको स्पाइकमा गण्डकीलाई अङ्क अघिल्लो महिना प्रथम टाइगर कपका सर्वोत्कृष्ट गण्डकीलाई च्याम्पियन र इतिहासमा उत्कृष्ट प्रदर्शन गरेका घनश्याम यस प्रतिस्पर्धा त्यो अपेक्षा अनुसारले प्रदर्शन गर्न सकिरहेका छैनन् भूपेन्द्र गैरे ईश्वर हरिहजुर राम्रो राम्रो ईश्वर हरिहजुर मानबहादुर 18-19 आर्मी 18 गण्डकी 19 हरि अधिकारी प्रश्न नम्बर 3 सर्भिसमा आर्मीका खेलाडी ईश्वर शिवन चोखाल घनश्याम राम्रो धनबहादुर अङ्क गण्डकीलाई 2 खेलाडीले बल प्रयोग गरेको रेफ्रीको सङ्केत शिवन चोखाल सर्भिसमा दुर्गा खड्काको स्पाइकमा आर्मीलाई अङ्क 19-20 यो प्रतिस्पर्धात्मक बनिरहेको छ तेस्रो सेट आर्मी खेलाडी परिवर्तन 8 आउट 10 इन कप्तान हरिहजुर सर्भिसमा राजन शिवन चोखाल राम्रो अङ्क हजुर बुकेको उत्कृष्ट स्पाइक हो अङ्क गण्डकीलाई 21-19 2 अङ्कको गण्डकी 21 आर्मी 19 गण्डकी खेलाडी परिवर्तन
8 out, र आज 9 in. विषय राम्रो प्रदर्शन गरिरहेका छन् जर्सी नम्बर 7 घनश्याम सर्भिसमा ईश्वर हरि हजुर राम्रो प्रयास कप्तान हरि र हरिको अङ्क यो सँगै गण्डकीको अङ्क 3 अङ्कको अग्रता 22-19 कप्तान हरि Gandagi खेलाडी 5, Army 19. 3 अङ्कको अग्रता गण्डकीलाई तेस्रो सेटमा 2 out, विकेट जित्नै पर्ने अङ्क आर्मीलाई अङ्क गण्डकीलाई पुनः 23-19 अङ्क गण्डकीलाई तर खुसी छैन रेफ्रीको निर्णयमा हामीको खेलाडी Army, खेलाडी change 5 in, 2 खेलाडी out. परिवर्तनमा हामीले गरेपछि हामीको गल्ती देखाउँदै गण्डकीलाई रेफ्रीले अङ्क दिएका हुन् 4 अङ्कको अग्रता गण्डकीको तेस्रो सेटमा र घनश्याम लगातार अङ्क बटुलिरहेका छन् घनश्यामको ईश्वर र अझै पनि अवसर मानबहादुरको स्ट्राइकमा आर्मीलाई अङ्क 23 3 अङ्कले पछि आर्मी Army 22, Gandagi 23. मानबहादुर सर्भिसमा यसको अङ्कका साथ राम्रो प्रदर्शन राजेन्द्र लामी घनश्याम ईश्वर राम्रो प्रयास गण्डकीलाई अवसर राजेन्द्र लामी कप्तान हरि र हरिको स्ट्राइकमा गण्डकीलाई अङ्क 24-20 उत्कृष्ट स्ट्राइक कप्तान हरि पाण्डेको हाते खेलाडी शक्तिशाली प्रहार गर्दै Gandagi 24, एक Army अङ्कले 2. टाढा छ गण्डकी पहिलो सेटमा जित निकाल्नको लागि अझ विकेट सर्भिस मानबहादुर हरि हजुर धनबहादुर राम्रो प्रयास गण्डकीलाई हरे र हरि मानबहादुर हरि हजुर धनबहादुर अङ्क धनबहादुरको उमा गण्डक आर्मीलाई 21-24 प्रतिस्पर्धा कडा प्रतिस्पर्धा भइरहेको छ गण्डकीलाई अवसर छ तेस्रो सेटमा जित निकाल एक मात्र सेट पोइन्टको अवसर आर्मी 3 अङ्कले पछि छ गौरव बम घनश्याम तुरन्त अङ्क गण्डकी 25-21 ले विजय भएको छ तेस्रो सेटमा र सँगै खेल 2-1 को अवस्थामा पुगेको छ गण्डकीले पहिलो जित निकाल्न सफल भएको हो तेस्रो सेटमा पहिलो सेट 15-25 र दोस्रो सेट 18-25 ले गुमाएको गण्डकी तेस्रो सेटमा भने 25-21 ले जित निकाल्दै खेल चौथो सेटमा पुर्याउन सफल भएको छ उत्कृष्ट टिमहरू नेपालको दुईटा उत्कृष्ट टिमहरू गण्डकी प्रदेश भर्सेस नेपाल आर्मी त्रिभुवन आर्मी क्लब काठमाडौँ भइरहेको खेलमा त्रिभुवन आर्मी क्लब 2 सेट गण्डकी प्रथम टाइगर कपको च्याम्पियन गण्डकीले पहिलो सेट जित्न निकाल्न सफल भएको छ आर्मीलाई हराउँदै च्याम्पियन बनेको थियो कपमा त्रिभुवन आर्मी आर्मीका रेफ्री खुसी छ त्यसलाई पछि पार्दै गण्डकी प्रदेशले प्रथममा उपाधि हात पारेको थियो पहिलोको परिवर्तनको विषयमा आर्मीका प्रशिक्षकको सन्तुष्टि छैन पुरुष हुने प्रतियोगिताको जित्ने च्याम्पियन पनि गण्डकी प्रदेश रहेको छ फाइनलमा पुग्न धेरै टोलीलाई यो खेल जित्नै पर्ने हुन्छ त्यसै गरी हामीलाई सहयोग गर्ने प्रतिभागी छ मैले अघि नाम वाचन गर्दै थिएँ त्यसैलाई निरन्तर नदिन चाहन्छु तेस्रो सेट सकिँदा 2-1 को अवस्था छ गण्डकी आर्मीले 2 र गण्डकीले 1 सेट जितेका हुन् पहिलो खेलमा सहयोग गर्नुभएको छ आर्मी 25-15 र दोस्रो खेलमा 25-18 विजय भएको थियो भने तेस्रो खेलमा गण्डकी
25 एकाइले जित निकाल्दै खेललाई चौथो सेटमा पुर्याएको छ प्रथम टाइगर कपको च्याम्पियन गण्डकी दुवै खेलमा आर्मीलाई पराजित गरेको थियो प्रणामी मन्दिर प्रणामी निर्माण सेवा प्रोप्राइटर गन्ना पौडेलले पनि हामीलाई सहयोग गर्नुभएको छ फाटफुट्टु मोडल प्रोप्राइटर शीतल बहादुर चौहानले पनि हामीलाई 2000 हिजो भएको अन्तिम खेलको नानीबाट उपलब्ध गराउनु भएको थियो त्यस्तै गरी चन्द्र खत्री शिक्षक तथा खेलकुद प्रेमीले पनि हामीलाई सहयोग प्राप्त गर्नुभएको छ पञ्चकन्या आइगता बाबुले पनि हामीलाई सहयोग गरेको छ त्यसै गरी म अतिथिको आसन जोड्न चाहन्छु नवज्योति खेल्छन् सिलगुडीका उपाध्यक्ष प्रताप बिर्जालाई अतिथिको आसन जोड्न दिने हार्दिक अनुरोध गरेको छु मित्रमा सहयोगी मेन आर्मी र गण्डकीको बीच 3 सेटको खेल सकिँदा आर्मी 2-1 ले अघि छ साबिक जित्दा गण्डकीलाई यो खेल जित्न चौथो सेट पनि जित्नै पर्ने हुन्छ याद गरिराख्नुहोस् रविन्द्र गैरे प्रसन्न जगाल नाम नेपाली भलिबलमा 5000 उमाकान्त भट्टराई 5000 राजमन्त्री माइजेटमाई 7 ऋतुनगर सम्पूर्ण खेलहरू हाम्रो खेलकुद.com मा प्रत्यक्ष प्रसारण हुनेछन् काजीराई 5000 ज्ञानदार युवा नेता तथा खेलकुद प्रेमी आजोली दाई हृदय सुझाव त्यसै गरी जितबाबुसँग चन्दन गुप्ता अध्यक्षले पनि हामीलाई सहयोग गर्नुभएको छ त्यसै गरी तारा आचार्य इन्द्रप्रकाशले पनि हामीलाई सहयोग गर्नुभएको छ त्यसै गरी नवज्योति खेल्छन् सिलगुडीले हामीलाई रु 5000 सहयोग गर्नुभएको छ धनबाबु खम्बा जमुनाले पनि हामीलाई सहयोग गर्नुभएको छ गणेश पौडेल श्री बुद्ध नावी सुनता 14 प्रयाले पनि हामीलाई रु 4000 सहयोग गर्नुभएको छ त्यस्तै निर्मल व्यवसायी तथा समाजसेवी खेलकुद प्रेमी आदरणीय भाइ सन्तोष कौटलले हामीलाई रु 20,000 सहयोग गर्नुभएको छ त्यस्तै धार्मिक निर्माण सेवा फाटफुटका प्रोप्राइटर शनिबार हुनेछन् पहिलो सेमिफाइनलमा समूहको विजेता र समूहको उपविजेताको प्रतिस्पर्धा हुनेछ बिहान 11 बजे हुनेछ भने दोस्रो सेमिफाइनल समूहको विजेता र समूहको उपविजेता प्रतिस्पर्धा हुनेछ खेल दिउँसो 2 बजे हुनेछ र फाइनल आइतबार हुनेछ 12 बजे हुने खेलमा प्रकाश सबै खेलको प्रत्यक्ष प्रसारण तपाईँ खेलकुद.com बाट हेर्न सक्नुहुन्छ हामी इलामको ठुलो खेलबाट प्रत्यक्ष प्रसारण जोडिरहेका छौँ 5000 सहयोग गर्नुभएको छ श्री धनबहादुर थापा नगर अर्जुन बारो झापाबाट पनि हामीलाई 5000 सहयोग गर्नुभएको छ दुवै टोलीका खेलाडी कोर्टमा गण्डकी जमाले पनि हामीलाई सहयोग गर्नुभएको छ रु 1000 यो खेलपछि जोड्को छ भन्दै उमेश साउदेन म अतिथिको आसन गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु सम्मतपुर चौथो सेट सुरु भएको छ र आर्मीका कप्तान हरिहजुर थापा सर्भिसमा हरिहजुरको सर्भिस घनश्याम
घनश्यामको स्पाइकमा पहिलो अङ्क गण्डकीलाई 1-0। सर्वोत्कृष्ट खेलाडी प्रथम टाइगर कपका आर्मीलाई दुवै खेलमा हराउन उत्कृष्ट प्रदर्शन गरेका थिए। सुजन चोखाल, मानबहादुरको स्पाइक, चलाकी पुरा अङ्क आर्मीलाई। चलाकी पुरा निर्णय लिने गर्छन् मानबहादुर। भलिबल नेपाली भलिबलका स्टार खेलाडी सर्भिसमा मानबहादुर। सर्भिस लामी, सुजन चोखाल, घनश्याम अङ्क, ईश्वरको प्रयास, मानबहादुर, घनश्यामको चलाकी तर मानबहादुरको स्पाइक आउट। गण्डकीलाई अङ्क 2-1। पहिलो सेट आर्मीले 25-15 र दोस्रो सेट 25-18 जितेको थियो भने तेस्रो सेट गण्डकीले 25-21 जित्दै खेल 2-1 को अवस्थामा छ। चौथो सेट चलिरहँदा ईश्वर, हरिहजुर, धनबहादुर अङ्क गण्डकीलाई। राजु विके उत्कृष्ट प्रदर्शन आज यस खेलमा र यस सेटमा पनि। घनश्याम चौधरी सर्भिसमा, अङ्क गण्डकीलाई सर्भिसमा 4-1। अपेक्षा गरेका थिए आर्मीले तर कोर्टभित्र सुरुवाती समय 3 अङ्कको अग्रता गण्डकीको। घनश्याम सर्भिसमा, प्रमुख खेलाडी गण्डकीका घनश्याम सर्भिस, ईश्वर, हरिहजुर, सरवन सामारे, सुजन चोखाल, किरण गुराव र सरवन समारीको ब्लकमा आर्मीलाई अङ्क 2-4। दुर्गा खड्का सर्भिसमा जर्सी नम्बर 2 आर्मीका खेलाडी। राम्रो ब्लक हरियाधिकारीको 3-4। Army 3, Gandaki 4. जर्सी नम्बर 2 दुर्गा खड्का सर्भिसमा आर्मीका। राजन, सुगन, हरे कप्तान, हरे आउट तर स्ट्राइक आउट। अङ्क आर्मीलाई 4 बराबर। चौथो सेट चलिरहँदा सुरुवाती समय 4 बराबर रहेको छ। लगातार 3 अङ्क बटुल्दै आर्मीले बराबरीमा पुर्याएको छ। दुर्गा खड्का सर्भिसमा, राजन, किरण गुराव, घनश्याम, धनबहादुर। आर्मीको अङ्क योसँगै अग्रता 5-1। आर्मीले पहिलो पटक अग्रता दिन सफल भएको छ चौथो सेटमा। Army 5, Gandaki 4. डिफेन्सको फाइदा गण्डकी याम छेत्रीलाई मिस गरिरहेको छ यति बेला। ब्लक याम छेत्रीको ब्लक विशेष गरी किरण गुराव, कप्तान हरि, मानबहादुर, हरिहजुर, शरण समारी तर स्पाइक आउट। 5 बराबर। गण्डकी विशेष गरेर ब्लकमा Army 6, याम छेत्री 5. युवा स्टार गण्डकीका मिस गरिरहेको देख्न सकिन्छ। राजु विके सर्भिसमा, मानबहादुर, हरिहजुर, शरण, घनश्याम, राम्रो बलक हरियाधिकारी र शरणको। आर्मीको अग्रता 6-5। चौथो सेट प्रतिस्पर्धात्मक रहेको छ। पहिलो र दोस्रो सेटमा आर्मीले सहज जित निकाल्यो भने तेस्रो सेटमा प्रतिस्पर्धात्मक गर्दै गण्डकीले जित निकालेको थियो। चौथो सेट सुरुवातदेखि नै प्रतिस्पर्धात्मक बनेको छ। सर्भिसमा शरण, जालीमा सामरीको सर्भिस, जालीमा अङ्क गण्डकीलाई 6 बराबर।
कप्तान हरि पाण्डे सर्भिसमा सामरी हरि हजुर अङ्क भूपेन्द्र गैरे कौमा गण्डकीलाई भूपेन्द्र गैरे र सुजन चोखाल यी दुई गण्डकी युवा स्टारको हरि पाण्डे सर्भिस ईश्वर हरि हजुर धनबहादुरको शक्तिशाली स्ट्राइकसँगै आर्मीलाई अङ्क 7 बराबर राष्ट्रिय टोलीका सदस्य धनबहादुर सर्भिसमा पनि धनबहादुर र राम्रो प्रयास भूपेन्द्र गैरेको मानबहादुरको स्पाइक राम्रो घनश्यामको राम्रो कमजोर डिफेन्सको फाइदा आर्मीलाई अङ्क बलकमा राम छेत्री निकै मिस गरिरहेको छ गण्डकीले बहादुर भट्ट सर्भिसमा किरण गुराउ मानबहादुर हरि हजुर राम्रो घनश्यामको किरण गुराउ चलाके पुरा मानबहादुर सर्भिस अङ्क आर्मीलाई 9-7 दुई अङ्कको अग्रता लिएको छ आर्मीले सेटमा पनि आर्मी 2-1 अघि छ र चौथो सेटमा 2 अङ्कको अग्रता लिँदै 9-7 को अवस्थामा पुऱ्याएको छ धनबहादुर भट्ट त्यति सर्भिसमा रूपेन्द्र गैरे राम्रो प्रयास ईश्वरको तर रन नपुगे तालमेल मिल्न सकेन आर्मीका खेलाडीको अङ्क गण्डकीलाई राम्रो प्रयास गरेका थिए ईश्वर थापाले लिबेरो तर अन्य खेलाडीको तालमेल मिल्न सकेन किरण गुराउ सर्भिसमा ईश्वर हरि हजुर राम्रो हरे अवसर गण्डकीलाई घनश्याम धनबहादुर र स्पाइक धनबहादुरको स्पाइकसँगै आर्मीलाई अङ्क 10-8 दुई अङ्कको अग्रता परिवर्तन गण्डकी 8 भित्र 9 बाहिर हरि अधिकारी सर्भिसमा 10 नम्बर 3 आर्मीका खेलाडी घनश्याम राम्रो आर्मीलाई अङ्क 3 अङ्कको अग्रता लिन सफल भएको छ आर्मी 11-8 हरि अधिकारी सर्भिसमा जारी टाइम आउट गण्डकीले पहिलो टाइम आउट लिएको छ चौथो सेटमा गण्डकीले आफ्नो पहिलो टाइम आउट लिएको छ प्रादेशिक उपाध्यक्ष आदरणीय भाइ केन सुशीललाई अतिथिको आसन ग्रहण गरिदिनु र हार्दिक अनुरोध गर्न चाहन्छु भाइ सोम सुशीली चौथो सेट जारी रहँदा आर्मीले 3 अङ्कको लिएको छ 11-8 सर्भिसमा हरि अधिकारी गण्डकी जित्नै पर्ने दबावमा छ गण्डकी यो सेट हरि अधिकारी भूपेन्द्र गैरे बलक दुर्गा खड्काको अग्रता बढाउँदै आर्मी 12-8 हरि अधिकारी सर्भिसमा भूपेन्द्र घनश्याम
अङ्क गण्डकीलाई 9-12 उपेन्द्र गैरे सर्भिसमा गैरेको सर्भिस कर्ण सामरी हरिहजुर मानबहादुरको शक्तिशाली प्रहार 13-9 उत्कृष्ट प्रदर्शन स्टार खेलाडी मानबहादुर महत्त्वपूर्ण सदस्य अस्ट्रेलियाका मानबहादुर हरिहजुर सर्भिसमा हरिहजुर आर्मीका खेलाडी घनश्याम हरि कप्तान हरि अङ्क दिलाएका छन् गण्डकीलाई 10-13 सुरुवाती 2 सेट गुमाएको गण्डकीलाई खेल जित्ने आशा कायमै राख्न चौथो सेट जित्नै पर्ने हुन्छ। तेस्रो सेट गण्डकीले 25-21 जितेको थियो। कर्ण सामरी हरिहजुर कर्ण सामरी नै स्पाइकमा राम्रो अङ्क आर्मीलाई राम्रो स्पाइक कर्ण सामरीको मानबहादुर श्रेष्ठ सर्भिसमा कप्तान हरि पाण्डे सपोर्ट लगाइरहेका छन्। परिवर्तन गरेको छ सन्तोष थापा कोर्टभित्र मानबहादुरको सर्भिस घनश्याम चलाखी पुगायो घनश्याम पनि गण्डकी खेलाडी परिवर्तन 8 आउट 9 इन। घनश्याम चौधरी जर्सी नम्बर 7 सर्भिसमा मानबहादुर हरिहजुर कर्ण सामरी राम्रो अङ्क गण्डकीलाई 12-14 2 अङ्कले पछि छ चौथो सेटमा गण्डकी प्रथम टाइगर कप 1 महिना अघि पोखरामा सम्पन्न च्याम्पियन गण्डकी घनश्याम चौधरी सर्भिसमा शक्तिशाली सर्भिस गण्डकीलाई अवसर कप्तान हरि प्रहरीको स्ट्राइकमा अङ्क गण्डकीलाई 13-14 टाइम आउट गण्डकीले टाइम आउट लिएको छ। चौथो सेटमा आर्मीले पहिलो र दोस्रो सेटमा कमजोर प्रदर्शन गरे पनि गण्डकी तेस्रो र चौथो सेटमा भने उत्कृष्ट प्रदर्शन गरिरहेको छ। सेमिफाइनलका दुवै खेल भोलि शनिबार हुनेछ भने फाइनल आइतबार हुनेछ। प्रत्यक्ष प्रसारण तपाईँ हाम्रो टेलिभिजनमा हेर्न सक्नुहुनेछ। एकको खेल चलिरहेको छ निकै महत्त्वपूर्ण खेल दुवै टोलीलाई सेमिफाइनलमा स्थान बनाउन जित्नुपर्ने हुन्छ। चौथो सेट चलिरहँदा आर्मीले 2-1 को अग्रता लिएको छ। घनश्याम सर्भिसमा शक्तिशाली दुर्गा खड्काको स्ट्राइक टिममा अङ्क आर्मीलाई 13 कमजोर डिफेन्स गण्डकीको डिफेन्समा कमजोर बलकमा पनि कमजोर देखिएको छ। ज्येष्ठ एम छेत्री नहुँदा युवन चोकाल कप्तान हरि पाण्डे धनबहादुरको शक्तिशाली स्ट्राइक अङ्क आर्मीलाई 16-13 आर्मीले 3 अङ्कको अग्रता लिएको छ। चौथो सेटमा पहिलो सेट आर्मीले 25-15 र दोस्रो सेट 25-18 जितेको थियो र तेस्रो सेट आर्मीले 11-21-25 ले गुमाउन पुगेको थियो। चौथो सेटमा 3 अङ्कको अग्रता हरे किरण गुराउ र अङ्क गण्डकीलाई 14-16 चौथो सेट जारी छ आर्मी र गण्डकी बीचको प्रतिस्पर्धामा। चौथो सेटमा आर्मीले 2 अङ्कको अग्रता लिएको छ 16-14 को अवस्था।
राजु बिके सर्भिसमा गण्डकीका खेलाडी ईश्वर हरि हजुर धनबहादुरको स्ट्राइकसँगै अङ्क आर्मीलाई उत्कृष्ट प्रदर्शन धनबहादुरको 17-14 3 अङ्कको अग्रता शरण सामरे सर्भिसमा जितेन्द्र गैरे कप्तान हरि राम्रो बलक तर प्रयास अङ्क आर्मीलाई 4 अङ्कको अग्रता बनाएको छ सँगै 18-14 आर्मी 18 गण्डकी 14 शरण सामरे मानबहादुर श्रेष्ठ धनबहादुर भट्ट खेलाडीले उत्कृष्ट प्रदर्शन गरेको छ भने गण्डकीले आफ्नो दोस्रो टाइम आउट लिएको टाइम छ आउट लिएको छ आर्मी र गण्डकीको बीचको 4औं सेट चलिरहँदा आर्मीले 4 अङ्कको अग्रता 18-14 को अवस्था छ सर्भिसमा शरण सामरे छेत्री जर्सी नम्बर 10 घनश्याम कप्तान हरि राम्रो लगआउट अङ्क गण्डकीलाई 15-18 खेलाडी चेन्ज आर्मीबाट 8 इन 10 आउट कप्तान हरि पाण्डे यस प्रतियोगितामा अब 6 प्रदर्शन गर्न सकिरहेका छैनन् यस हरि हजुर धनबहादुर कमजोर डिफेन्सिङको फाइदा उठाउँदै 19-15 आर्मी 19 गण्डकी 15 सर्भिसमा धनबहादुर भट्ट 10 नम्बर छ उत्कृष्ट प्रदर्शन गरिरहेका छन् धनबहादुर हाम्रो ओहो र कप्तान हरि पाण्डेको अङ्क आर्मीलाई गण्डकी 16-19 3 अङ्क पछि अझै किरण गुराउ सर्भिसमा गण्डकी खेलाडी परिवर्तन 9 आउट परिवर्तन गरेको 8 इन ईश्वर थापा सर्भिसमा तीन अङ्कले पछि छ गण्डकी ईश्वर हरि हजुर मानबहादुर हरिको प्रयास तर अङ्क आर्मीलाई ईश्वर आर्मी 20 अधिकारी सर्भिसमा गण्डकी 16 आर्मी अङ्क आर्मीलाई 21-16 हरि अधिकारी सर्भिसमा अनन्त लामी सुजन चोखाल रूपेन्द्र गैरेको अङ्क गण्डकीलाई राम्रो प्रदर्शन अब खेलाडी रूपेन्द्र गैरेलाई यो खेलमा राम्रो प्रदर्शन गरिरहेका छन् रूपेन्द्र गैरे सर्भिसमा रूपेन्द्र गैरे हरि हजुर दुर्गा खड्काको स्ट्राइकमा आर्मीलाई अङ्क 22-17 आर्मी खेलाडी परिवर्तन 8 आउट 10 इन
हरि आज थापा कप्तान सर्भिसमा चोखाल राम्रो आज विकेटको सर्भिस स्ट्राइकमा 18-22 गण्डकी 18 आरबी 22 सुजन चोखाल सर्भिसमा जर्सी नम्बर 2 गण्डकीका युवा प्रतिभावान खेलाडी सर्भिस बाहिर 23-18 आरबी 23 गण्डकी 18 गण्डकीको लागि घातक बन्न सक्छ त्यो अङ्क मानबहादुर सर्भिसमा मानबहादुर श्रेष्ठ राम्रो अङ्क गण्डकीलाई गण्डकी 19 आरबी 23 गण्डकी खेलाडी चेन्ज 9 इन 8 आउट घनश्याम चौधरी सर्भिसमा राम्रो साथ पाएको छ आर्मीले आज सन्तकोट पनि शक्तिशाली त्योभन्दा आज शक्तिशाली दुर्गा खड्काको तलाकी पुरा 24-19 आरबी 24 गण्डकी 19 दुर्गा खड्का सर्भिसमा गुराउ सँगै हार्ने 25-19 ले विजय हुँदै सेमिफाइनलमा पुगेको छ त्यसरी 25-19 14 सेटको विजय हासिल गर्दै आर्मीले पहिलो सेट 25-15 दोस्रो सेट 25-18 जितेको छ र चौथो सेट 25-19 ले जित्दै सेमिफाइनलमा स्थान पक्का गरेको हो 3-1 ले हराउँदै गण्डकीलाई गत महिना गण्डकीसँगै प्रथम टाइगर कपमा पराजित भएको आर्मीले यसपटक भने उत्कृष्ट प्रदर्शन गरेको छ राष्ट्रिय खेलाडीको बाहुल्यता रहेको आर्मी विशेष गरेर मानबहादुर श्रेष्ठ धनबहादुर भट्ट चरण सामरीको प्रदर्शन यस खेलमा उत्कृष्ट रहनुभयो खोला निकटनगर पुलिस हरियर प्रतियोगिताको म्याच नम्बर 8 को त्रिभुवन आर्मी क्लब काठमाडौँ versus सेमिफाइनलमा प्रवेश गरेको छ आर्मी 3 को सेटमा जित हासिल गर्दै त्रिभुवन आर्मी क्लब विजेता बनेको छ भने त्यसै यस पछाडिको हुने खेल डिमान्ड ट्रेडर्स पिकअपर भर्सेस गौरव खेलकुद विकास समिति झापाबीच हुनेछ खेलाडीहरूलाई तयारी अवस्थामा रहिदिनुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु डिमान्ड ट्रेडर्स पिकअपरबाट भारतका राष्ट्रिय खेलाडीहरू सहभागिता देख्न पाइनेछ निकै उत्कृष्ट टिमहरू रहेको उत्कृष्ट खेलाडीहरू रहेको यस टिममा हामी तिनीको सेटमा जित्ने निकै अग्ला खेलाडीहरू पनि देख्न सक्दछौँ त्यसै गरी प्रतियोगिताको गौरव खेलकुद विकास समितिका पनि हामीसँग भारतीय टेटका खेलाडीहरू रहेको कुरा पनि डिमान्ड ट्रेडर्स हामी दर्शकहरूलाई जानकारी गराउन चाहन्छौँ गौरदह नगर खेलकुद विकास समिति योभन्दा अगाडि नै हुने जानकारी गराउँछौँ भेटी जानकारी गराउन चाहन्छु हाम्रो भोलि सेमिफाइनलको 2 खेल र सर्वगाउँको विजेता आइतबार फाइनल खेल र तेस्रो स्थानको लागि खेल हुनेछ विजेता र यस पछाडि हामी समूह खको डिमान्ड ट्रेडर्स र विजेता भर्सेस समूह गौरदह नगर खेलकुद विकास समिति बीचको खेल हुने प्रदर्शन प्रसारण लिएर हामी उपस्थित हुनेछौँ तपाईँलाई जानकारी गराउन चाहन्छौँ हामीलाई बिदा दिनुहोस् नमस्कार राष्ट्रको लागि खेलकुद स्वास्थ्यको लागि खेल